इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी के हुन्छ इलेक्ट्रोन हुन्छ सो के इन्क्रिज भयो रिडक्सन इन्क्रिज भयो रिडक्सन इन्क्रिज भयो भने कुन एजेन्ट हुन्छ ऑक्सिडाइजिङ पावरफुल ऑक्सिडाइजिङ एजेन्ट lithium is less than beryllium than boron than carbon than nitrogen than oxygen than fluorine यो याद राख्नुस् है पिरियड मा ऑक्सिडाइजिङ एजेन्ट इन्क्रिज हुन्छ तर रिड्युसिङ एजेन्ट के हुन्छ डिक्रिज हुन्छ त्यतिर रिड्युसिङ एजेन्ट कम भयो सो व्हिच वन इज मोर पावरफुल रिड्युसिङ एजेन्ट लिथियम यो पिरियड मा अनि व्हिच वन इज मोर पावरफुल ऑक्सिडाइजिङ एजेन्ट फ्लोरिन सो यसमा हामी पिरियड मा फेरि पनि आउँछौं अब हामी फर्मल क्लास तिर गयौं सो अस्ति थुप्रै क्वेशन्सहरु डिस्कसन गर्यौं हामी क्वेशन्सहरु थुप्रै डिस्कसन गर्यौं अब यो क्लास तिर जाउँ त्यसपछि त्यसमा जे जति क्वेशन आउँछ सबै सँगै गर्दै जाउँला सो सिम्पल मा हामी गयौं ऑक्सिडेशन रिडक्सन तिर फर्स्ट ऑक्सिडेशन रिडक्सन यसमा 4-5 वटा प्वाइन्ट छ लेखिहालौं त्यसपछि ऑक्सिडेशन नम्बर तिर मुभ गरौँ सो ऑक्सिडेशन रिडक्सन मा तपाईको के भयो भन्ने फर्स्ट मा increase in positive charge first point यो मात्र याद राख्नु अरु जे जति छ सबै बिर्सिहाल्ने कुनै पनि ऑक्सिडेशन रिडक्सन छ भने increase के भएको is in positive charge or decrease in charge is oxidation यो दुईटा भन्दा अरु जेसुकै होस् कि त पोजिटिभ चार्ज इन्क्रिज हुनु पर्यो कि त नेगेटिभ चार्ज डिक्रिज हुनु पर्यो यो दुईटा भएकै हुन्छ यदि यो दुईटा भएको छैन भने त्यो ऑक्सिडाइज रिड्युस छैन पोजिटिभ चार्ज और डिक्रिज इन नेगेटिभ चार्ज नो चेन्ज नॉट रिडक्स सो यो यसपछि भनेको छ इन्क्रिज इन पोजिटिभ चार्ज भयो इन्क्रिज इन नेगेटिभ चार्ज यो मात्र याद राख decrease in positive charge यसलाई हामी के भन्छौं यो जहिले नि रिडक्सन त्यसपछि अर्को प्वाइन्ट एउटा के भनेको छ भने डीइलेक्ट्रोनेसन जुन छ इज ऑक्सिडेशन अर्को छ इलेक्ट्रोनेसन भनेको रिडक्सन सो डी भनेको रिमूवल अफ इलेक्ट्रोन त्यही भएर ऑक्सिडेशन भन्यो इलेक्ट्रोनेसन भनेको रिडक्सन अफ इलेक्ट्रोन सो इलेक्ट्रोनेसन यसपछि भनेको छ रिडक्स रिएक्सन मा हुन्छ के इन रिडक्स रिएक्सन के हुन्छ ट्रान्सफर अफ इलेक्ट्रोन टेक्स प्लेस सो रिडक्स रिएक्सन मा के हुन्छ ट्रान्सफर अफ इलेक्ट्रोनदाखेरि एउटा क्वेशन के दिएको थियो इन रिडक्स रिएक्सन व्हिच वन इज करेक्ट फर रिडक्स रिएक्सन which one is correct for redox reaction लागि ऑप्शन ए मा दिएको छ लॉस अफ इलेक्ट्रोन तर यही हैन नि इलेक्ट्रोनेसन भनेको ऑक्सिडेशन डी इलेक्ट्रोन राख्नु लेख्दिहाल्छु डी लॉस अफ इलेक्ट्रोन ऑप्शन बी मा दियो गेन अफ इलेक्ट्रोन ऑप्शन सी मा दिएको छ ट्रान्सफर अफ इलेक्ट्रोन र एबीसी डी मा दियो नन सो कुन हुन्छ सो ऑप्शन ए इज नॉट राइट गेन अफ इलेक्ट्रोन मात्रै हुन्छ र हुँदैन सो बी इज also not right what transfer of electron from oxidation to reduction
र नन को ठाउँमा अल तपाईको डी रिडक्स रिएक्सनमा लस पनि ट्रान्सफर पनि हुन्छ सो अल दिएको छ भने अल दिएको छैन नन दिएको छ भने ट्रान्सफर अफ इलेक्ट्रोन यो भयो तपाईको एउटा रिडक्स रिएक्सनमा अब यहाँ के भनेको छ भने अर्को कुरा एउटा भनिहालौं क्याल्सिनेसन त्यसपछि न्यूट्रलाइजेसन एसिड बेस रिएक्सन न्यूट्रलाइजेसन साल्ट हाइड्रोलाइसिस यसपछि प्रेसिपिटेसन रिएक्सन पीपीटी फॉर्मेशन रिएक्सन प्रेसिपिटेसन रिएक्सन र अर्को के भने एउटा कम्प्लेक्स फॉर्मेशन रिएक्सन are not redox reaction so यो रिएक्सनहरु हैन हेरेरै भन्न सकिने याद राख्नु होला है नेक्स्ट मा यसमा क्वेशन के आयो भने नेक्स्ट पोइन्ट रेस्पिरेसन भनेको के हो ऑक्सीजन तो यो कार्बन जुन छ हाम्रो बडीमा ऑक्सीजन सँग कम्बाइन भएर के दिन्छ कार्बन डाइअक्साइड ऑक्सीजन लिन्छौ त्यो 0 मा हुन्छ र फाल्छौ त्यो -2 मा हुन्छ र यो प्रोसेसमा कम्बाइन गर्छ कार्बन 4 मा जान्छ सो ऑक्सीजन रिड्युस भयो ऑक्सिडाइज पोजिटिभ चार्ज बढ्यो सो रेस्पिरेसन भनेको पनि रिडक्स रिएक्सन हो फोटोसिन्थेसिस त्यसपछि मेटलर्जिकल प्रोसेस मेटलर्जीमा रिडक्सनहरु हुन्छ कार्बन रिडक्सन एल्युमिनोथर्माइड प्रोसेस हैन मेटलर्जिकल प्रोसेस त्यसपछि तपाईको इलेक्ट्रोकेमिकल रिएक्सन यो त्यसपछि तपाईको रस्टिङ अफ आयरन भनौं रस्टिङ अफ आयरन आर रिडक्स रिएक्सन यो सबै रिएक्सन कस्तो रिडक्स रिएक्सन सो यो भयो ऑक्सिडेशन रिडक्सन रिलेटेड का केही कुराहरु थियो यसपछि यसमा एउटा हामी भन्ने रिडक्स one is correct option so which one is correct for given redox reaction reaction जो दिएको छ MnO4 plus S minus सानो राइटिङ भयो ओके ट्राई सो लेट अब यो भन्ने यो भयो अब रिएक्सन यो यहाँ Mn को कति +2 प्लस H2O प्लस S को 0 सो यो रिएक्सन में के भने ऑप्शन ए में both Mn and hydrogen are reduced B option में दियो both hydrogen and sulfur are oxidized
Option C, manganese reduce and sulfur oxidize. So सजिलो क्वेश्चन छ. D मा दियो manganese oxidize and sulfur reduce. So tell me quickly guys. Manganese जाँदैछ +2 मा. So यो रिडक्सन भयो र सल्फर -2 बाट 0 मा जाँदैछ. -2 बाट 0 so oxidation भयो. So our option is option C, manganese reduce sulfur oxidize. के गर्यौ हामी? चार्ज. पोजिटिभ चार्ज इन्क्रिज भएको छ भने ऑक्सिडेशन. सो अब भने पोजिटिभ चार्ज त बढेन, त्यसो भए उल्टो लिहालौ रिडक्सन. सो मैग्नीज रिड्यूस सल्फर -2 बाट 0 मा नेगेटिभ चार्ज बढेको छैन, घटेको छ, सो ऑक्सिडेशन. सो मैग्नीज रिड्यूस सल्फर ऑक्सिडाइज. यो भयो तपाईको यो ऑक्सिडेशन रिडक्सन रिलेटेड कुराहरु हामी थोरै लेख्यौं. यसपछि ट्रान्सफर लस गर्छौं. अब ऑक्सिडेशन नम्बर मा जाऊ. यो कुराहरु ऑक्सिडेशन रिडक्सन रिलेटेड हेर्नु होला. अब ऑक्सिडेशन नम्बर मा जाँदाखेरि थुप्रै रुल्सहरु दिएको छ. सो ऑक्सिडेशन नम्बर को एउटा कुरा म क्लियर गरिहालौ तपाईहरुलाई. सिम्पल केसमा सो एउटा कुरा ऑक्सिडेशन रिडक्सन रिलेटेड के दिएको छ तपाईहरुलाई भन्ने, यो कम्पाउन्ड एउटा छ NaCl, सिम्पल NaCl, अर्को छ KMnO4, अर्को छ K2Cr2O7, अर्को छ CaOCl2 है. यो कम्पाउन्डहरु केही लेखे म. र हेडिङ के आयो हाम्रो? हेडिङ के आयो? ऑक्सिडेशन नंबर. ऑक्सिडेशन सो ऑक्सिडेशन नंबर को हाइड्रोजन त्यहाँ चेन्ज भएको छैन बाबु. हाइड्रोजन को वाटर मा हाइड्रोजन जुन थियो नि रिएक्टेन्ट साइड मा H र प्रोडक्ट साइड मा H2O. सो H2O मा ऑक्सिजन -2 र हाइड्रोजन +2. एउटा हाइड्रोजन को कति नि? +1. नो चेन्ज. यस्तो हावादारी क्वेशन नगर. गर जे छ तर त्यो चेन्ज छैन. अब यो ऑक्सिडेशन नम्बर मा छ NaCl. सो अब NaCl मा के भयो भने, सो अब ऑक्सिडेशन नम्बर को कुरा गरौँ. थुप्रै क्वेशन छ यहाँ. NaCl यसमा के हो? NaCl मा Na को +1 Cl को -1. तर यहाँ सो यो NaCl लाई हामी ब्रेक गर्यौं भने Na मा चार्ज आउँछ प्लस र Cl मा चार्ज आउँछ माइनस. सो NaCl बाट Cl हटाइदियो भने Na मा प्लस, Cl बाट Na नै हटाइदियो भने Cl मा -1. सो सबभन्दा सजिलो भयो. ऑक्सिडेशन नम्बर कति? +1. यसको ऑक्सिडेशन नम्बर कति? जति बेला कुनै पनि कम्पाउन्डबाट अरु एटमहरु हटाउँछौ. अब यो KMnO4 को केसमा जाउँ. सो रेजिडुअल चार्ज मा रिमूव्ड इज ऑक्सिडेशन नम्बर. KMnO4 मा पोटेशियम को कम्बाइन्ड स्टेट में +1, ऑक्सीजन 4 छ भने टोटल 0 हुनलाई मैग्नीज को कति हुनु पर्यो? +7. अब यो KMnO4 बाट हामी पोटेशियम पनि हटाइदियौ र ऑक्सीजन पनि हटाइदियौ. सो ऑक्सीजन हटाउनु भनेको 8 इलेक्ट्रोन लिएर गयो र पोटेशियम हटाउनु भनेको 1 इलेक्ट्रोन लुज गरेर गयो. सो पोटेशियम लुज 1 इलेक्ट्रोन, ऑक्सीजन गेन 8 इलेक्ट्रोन. त्यसो भए 7 इलेक्ट्रोन कसले नि? मैग्नीजले दियो. सो ऑक्सीजन लाई जुन 8 इलेक्ट्रोन चाहिएको छ, 8 इलेक्ट्रोन मा 7 इलेक्ट्रोन मैग्नीजले दियो. त्यही भएर KMnO हटाउँदाखेरि मैग्नीजले कतिवटा लुज गर्नु पर्या छ? 7 वटा. सो ऑक्सिडेशन नम्बर कति हुन्छ मैग्नीज को? +7. K2Cr2O7 यसमा के भयो भन्ने पोटेशियम को +2 भन्नाले पोटेशियम को +2 त कहिले हुँदैन. सो पोटेशियम +1 × 2 र ऑक्सीजन -2 × 7. सो -2 छ. त्यसो भए क्रोमियम दुईटाको कति नि? +12 र 2 क्रोमियम को +12 भन्ने 1 क्रोमियम को कति नि? 1 क्रोमियम को +6. अदर क्रोमियम को कति नि? +6.
तर कैल्शियम क्लोराइड ब्लीचिंग पाउडर कैल्शियम क्लोरो हाइपोक्लोराइड ब्लीचिंग पाउडर को यहाँ इसको स्ट्रक्चर हुन्छ CaOCl and Cl यो सो यहाँ क्याल्सियम क्लोरिन सँग बन्ड भयो भने क्याल्सियम मेटल भएको हुनाले +1 क्याल्सियम ऑक्सिजन सँग छ भने क्याल्सियम मेटल +1 ऑक्सिजन -1 र ऑक्सिजन क्लोरिन मा ऑक्सिजन को +1 क्लोरिन को कति +1 बिकज ऑक्सिजन इज द सेकेंड मोस्ट इलेक्ट्रोनेगेटिव एलिमेंट में भने थिए क्लोरिन पछि नाइट्रोजन पछि ब्रोमिन पछि कार्बन सल्फर सो यो हो इलेक्ट्रोनेगेटिभिटी अर्डर र यसले नै चार्ज डिटरमाइन गर्छ कुन एटममा कस्तो चार्ज आउँछ यो याद राख्नु होला कसरी याद राख्ने पहिला लेख्ने फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन फ्लोरिन र ब्रोमिन आयोडिन सँग हुन्छ कार्बन सल्फर छ राख्नु होला सो यो ऑक्सीडेशन रिडक्शन नंबर में हामी आइरा छौं एक पूरा गरिरा छौं डोन्ट मूव फर्दर अब यसमा के यो जुन क्लोरिन को ब्लीचिंग पाउडर मा क्लोरिन को ऑक्सीडेशन नंबर कति हो -1 र अर्को क्लोरिन को ऑक्सीडेशन नंबर कति हो +1 सो इफ one compound one molecule contains two similar atom and charge is then it is oxidation state. So oxidation state भनेको के नि different atom को charge similar type of different atom छ भन्ने atom of similar charge oxidation state. So chlorine को यहाँ हामी के भन्छौं oxidation state. oxidation number कति +6 र oxidation state कति +6 यो सो यो अब यसमा पॉइंट लेख्नतिर जाऊ ऑक्सिडेशन नंबर मा यो एक्जाम्पलहरु यस्ता थुप्रै एक्जाम्पल आउँछ हामी सबै एक्जाम्पल्स डिस्कस गर्छौं सो यसमा डिस्कस रुल्स तिर लागौ यो हाइड्रोजन यहाँ दिएको छ यो नोट गर्नु होला सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो च्याप्टरको लागि सो यसमा अब फर्स्ट मा जाऊ फर्स्ट पोइन्ट के ऑक्सिडेशन नंबर को हेडिङ वाइज सो आउँछ सबैको पालो आउँछ अहिले क्वेशन नराख्नुस् क्वेशन जति बेला म भन्छु नि ऑक्सिडेशन नंबर सक्यो भनेर त्यति बेला जति क्वेशन हुन्छ लेखेर राख्नुस् सबै म भन्छु सो ऑक्सिडेशन नंबर मा फर्स्ट मा residual charge appear on an atom कुनै पनि एटम मा बाँकी रहेको चार्ज when are from other atoms are removed from molecule is called number oxidation को O number को N ON second मा भन्यो value may be positive negative 0 or फ्रैक्शनल कसको जस्तै एउटा एक्जाम्पल दिएको छ KO2 पोटासियम को कति हुन्छ पोटासियम को हुन्छ +2x = 0 सो यहाँ
2x equal to 1, x equal to कति minus half. So ऑक्सीजन को ऑक्सीडेशन नंबर, ऑक्सीजन ऑक्सीडेशन नंबर यो कंपाउंड में कति छ -1/2. फ्रैक्शनल पनि हुन सक्छ. सो यसलाई भन्छ सुपर ऑक्साइड. अब सेकेन्ड भयो, यसपछि यसमा value of oxidation number may or may not equal to oxidation state. इक्वल पनि हुन सक्छ नहुन पनि सक्छ. ब्लिचिङ पाउडरमा जस्तै भनेको थिए नि एउटा क्लोरिनको -1 +1 इक्वल छ र छैन. तर K2Cr2O7 मा दुईटै क्रोमियमको कति +6 +6. सो त्यहाँ नम्बर र स्टेट दुईटै सेम, यसमा डिफरेन्ट. यो भयो. अब ऑक्सीडेशन नंबर ऑक्सीडेशन स्टेट भनेको के हो? चार्ज of individual, charge of individual is oxidation state. Oxidation state कॉमन पॉइंट ऑक्सीडेशन नंबर र स्टेट को लागि. यसपछि यसमा हामी जान्छौं रुल्स मा. अफ ऑक्सीडेशन नंबर र इच एन्ड एभ्री रुल आफैमा क्वेशन हो. सबै अथवा स्क्रिन सजिलो लाग्छ त्यो गर्ने. सो यो भयो. यसपछि तपाईको के आयो भने ऑक्सीडेशन नंबर. सो रुल्स को कुरा हामी गरौं. यो पनि यो सबै क्लियर हुन्छ. अहिले पढेकै छैन, अहिले स्टार्ट त गरेको हो. सो रुल्स. फर्स्ट रुल मा के भन्यो? फर्स्ट रुल मा के? द ऑक्सीडेशन नंबर अफ एलिमेंट्स स्टेट सबैलाई आएको कुरा हो. फ्री स्टेट, द ऑक्सीडेशन नंबर of element in free state is जहिले नि 0. एक्जाम्पल के नि? जस्तै लिथियम एक्लै छ, सोडियम फ्री छ, मैग्नीशियम फ्री छ, क्याल्सियम फ्री छ, कार्बन एक्लै छ. कुनै पनि यो जति पनि एलिमेन्ट्सहरु छ फ्री स्टेटमा, फस्फोरस छ, यो जति पनि एलिमेन्ट फ्री स्टेटमा छ सबैको ऑक्सीडेशन नंबर कति हुन्छ? 0. Question number 2. The oxidation number of homonuclear molecule. Homonuclear molecule is also 0. Just the example, H2. H र H को बीच में बॉन्ड छ, सो H को पनि 0, यो H को पनि 0. सेम एटम कुनै पनि नाइट्रोजन को बीच में बॉन्ड छ, सेम एटम को बीच में बॉन्ड छ भने नो वन कैन लूज, नो वन कैन गेन बिकॉज ऑफ सेम नेचर, सेम पावर. सो 0. Just the example, H2, Cl2, O2, N2, हैन, P4, S8 0. Number 2. Number 3 में ऑक्सीडेशन नंबर को केस में the sum of oxidation number of all the
एलिमेंट्स सबै एलिमेंट को सम अफ ऑक्सीडेशन नंबर अफ ऑल द एलिमेंट इन कंपाउंड sum of oxidation number of all the element in compound is 0 0 example में कुनै पनि कंपाउंड लिहाल्नुस् H2SO4 कति 0 KMNO4 यसको सम कति हुन्छ नि सबैको 0 कम्प्लेक्स कंपाउंड लियौं CU4SO4 टोटल कति नि 0 0 यस्तै एउटा लियौं Na4FeCN6 Na4FeCN6 यसको पनि सम कति नि 0 सो सम अफ ऑक्सीडेशन नंबर जुन हुन्छ सबैको 0 यसपछि यतातिर अब नंबर 4 मा के भन्यो द सम अफ रेडिकल भनेको के हो चार्ज स्पेसिस सो चार्ज इक्वल टू कति हुन्छ इज इक्वल टू चार्ज प्रेजेंट ऑन देम so इसमें क्या आयो भने चार्ज प्रेजेंट ऑन देम जस्तै एग्जांपल में SO4 माइनस को कति -2 Cr2O7 माइनस को इक्वल टू कति हुन्छ नि क्याल्कुलेसन मा त हामी पछि आउँदै छौं रेडिकल दियो तपाईलाई Fe र यसमा चार्ज दिएको छ -4 कति हुन्छ यसको सम टोटल को सम हुन्छ -4 सो सम अफ ऑक्सीडेशन नंबर जुन हुन्छ चार्ज को इक्वल टू चार्ज प्रेजेंट ऑन देम यो भयो 4 नंबर को सो अब नेक्स्ट मा मूव गरौं नेक्स्ट मा मूव गर्दाखेरि सो नेक्स्ट मा मूव गरौं यो भयो 4 आन्सर यसपछि 5 नंबर में पीरियडिक टेबल को ग्रुप में मूव गर्यो सो पीरियडिक टेबल कुरा गर्नुस् त पीरियडिक टेबल को सो फर्स्ट ग्रुप सेकेंड ग्रुप थर्ड ग्रुप 4 5 6 7 फर्स्ट ग्रुप में लिथियम सोडियम सेकेंड ग्रुप एल्युमिनियम कार्बन नाइट्रोजन ऑक्सीजन फ्लोरीन सो ग्रुप वाइज नंबर 5 में के आयो भन्ने सो एउटाले सोध्यो आदित्य तिमल सिन्हा डिफरेंस बिट्विन आयन एंड रेडिकल बाबु 1 month's टाइम छ है तपाईसँग 1 month's टाइम भएको हुनाले नि यो यति धेरै पढ्न थाल्नुभयो भने सक्यो तपाईको फिनिश यु आर एक्चुअली मा आएको जुन छ नि त्यो बुझ्नुस् एकदम 100% त्यो धेरै हो
सो 5 नम्बरमा 5 नम्बरमा तपाईहरुको क्वेशन के आयो भने द alkali metals in combined state is free मा 0 हुन्छ थाहा छ already is what are the example of alkali metal? So it is lithium, sodium, potassium, rubidium. radioactive मा के हुन्छ नि radioactive मा another atom radioactive reaction मा so francium को कुरा यहाँ हामी गरेनौ एटम नै चेन्ज भइहाल्यो भने कुरै रहेन 6 नम्बर so 6 नम्बर मा तपाईको के आयो भने the oxidation number of alkaline earth metal in combined state always 2 Jaileni what are the example of beryllium magnesium calcium strontium barium number 6 number 7 the oxidation number of 7 number ma the oxidation number of boron and aluminum combined is always +3 Jaileni boron and aluminum को oxidation number combined entrance exam को बीच में सबके नाम is always +3 so यो भयो यसपछि यसमा के भनेको छ भने रेंज अफ ऑक्सिडेशन नंबर को कुरा गरे अब यहाँ हेर्नुस् यो कुन ग्रुप को भयो यो भयो कुन ग्रुप को ग्रुप सेकेन्ड ग्रुप थर्ड बोरोन एल्युमिनियम ग्यालियम इंडियम थेलियम हुन्छ नि यहाँ सो ग्रुप थर्ड पनि भयो यसको जहिले +1 यसको जहिले +2 यसको जहिले +3 तर यो कार्बन देखि यता जुन छ 4 5 6 7 ग्रुपहरु यसको सुनौ त के भनेको छ सो नेक्स्ट मा भने यहाँ अब 7 पछि 8 नम्बरमा the oxidation number of carbon nitrogen oxygen and halogens except halogen मा के halogen मा except fluorine are not fixed carbon nitrogen or halogen fluorine बाहेक फिक्स हुँदैन त्यसो भए के हुन्छ नि therefore it is variable so यो के हुन्छ variable अब variable हुन्छ भन्ने के नि so variable हुन्छ भन्ने यहाँ एउटा क्वेशन इम्पोर्टेन्ट क्वेशन आयो द रेंज अफ ऑक्सिडेशन नंबर फर इक्वल टू हुन्छ +n n-8 को के होनी n equal to valence electron
n इक्वल टू के भयो तपाईको भ्यालेन्स इलेक्ट्रोन सो हेर्नुस् n भ्यालेन्स इलेक्ट्रोन अब यो नेक्स्ट मा यसकै कार्बन नाइट्रोजन अक्सिजनहरुको हेर्दै छौ सो द रेन्ज अफ ऑक्सिडेशन नम्बर फर कार्बन को भ्यालेन्स इलेक्ट्रोन कति छ 4 सो रेन्ज अफ ऑक्सिडेशन नम्बर कार्बन को कति भयो सो +4 to -4 रेंज अफ ऑक्सीडेशन नंबर कार्बन को +4 to -4 अब प्लस कुनमा जस्तै CCl4 भयो CO2 भयो H2CO3 भयो यो सबैमा कार्बन को कति छ +4 र -4 केमा CH4 मा किननि हेर्नुस् त यहाँ फ्लोरिन नाइट्रोजन सरी यो इलेक्ट्रोनेगेटिभिटी यहाँ लेखेको थिए मेट्नै नपर्ने थियो फ्लोरिन पछि कुन आउँछ अक्सिजन पछि कुन फ्लोरिन पछि कुन नाइट्रोजन त्यसपछि ब्रोमिन त्यसपछि सल्फर आयोडिन त्यसपछि हाइड्रोजन सो कसको बढी इलेक्ट्रोनेगेटिभिटी हाइड्रोजन कि कार्बन हाइड्रोजन सो हाइड्रोजन बढी इलेक्ट्रोनेगेटिभ भएको कार्बन बढी इलेक्ट्रोनेगेटिभ भने कार्बन में नेगेटिभ चार्ज हाइड्रोजन में पोजिटिभ चार्ज दैट्स व्हाई कार्बन को CH4 छ भने कार्बन को यो भयो रेंज अफ ऑक्सीडेशन नंबर फर कार्बन अब यसमा सोध्दै छ के तपाईलाई भन्ने रेंज अफ ऑक्सीडेशन नंबर फर कार्बन पछि को त सो नेक्स्ट मा द रेंज अफ ऑक्सीडेशन नंबर the range of oxidation for nitrogen को कति देखि कति so it is +5 to 5 valence electron छ नाइट्रोजन को 5 valence electron छ भने सबै लुज गरे भने 5 र गेन गरे भने कति 3 सो गेन गरे भने नेगेटिभ -3 र सोधेको क्वेशन कुनै बेला सोध्या थियो what is the range of oxidation number for nitrogen so range of oxidation number for nitrogen is +5 to -3 यो भयो यस्तै नाइट्रोजन को पनि भइसकेपछि ऑक्सीजन को सो नेक्स्ट पॉइंट मा द रेंज अफ ऑक्सीडेशन नंबर फर ऑक्सीजन इक्वल टू कति होला -2 to इलेक्ट्रोन ऑक्सीजन को कति हुन्छ 6 भ्यालेन्स इलेक्ट्रोन जुन ऑक्सीजन को छ त्यो कति हो 6 तर सो कति गर्छ -2 to +2 बट नट +6 सो यो यतातिरको मेटे सो हुनु पर्ने ऑक्सीजन को थियो +2 यो या पोजिटिभ कति बेला शो गर्छ नि +2 त्यो पनि ओन्ली विथ फ्लोरिन अब यसमा ऑक्सीजन को -2 to +2 तर ऑक्सीजन को कति -2 to +2 but for sulfur it is -2 to +6 किननि यस्तो why oxygen only +2 sulfur +6 सुन्नुस् एकतिर ऑक्सीजन लेखे ऑक्सीजन को एटॉमिक नंबर 8 कन्फिगरेशन 1s2 2s2 2 तिर सल्फर लेखे सल्फर को कन्फिगरेशन एटॉमिक नंबर 16 2p6 3s2 3p4 सो सल्फर में भ्यालेन्स थर्ड ऑर्बिट में र ऑक्सीजन में कुन ऑर्बिट में छ सेकेन्ड सो
सेकेन्ड अर्बिट भन्नाले प्रिन्सिपल क्वान्टम नम्बर n इक्वल टु 2 भयो भने l इक्वल टु कति हुन्छ 0 पनि छ 1 पनि छ सो 0 फर s orbital 1 फर p orbital d orbital यहाँ छ र छैन ऑक्सीजन को केसमा के भयो नो d orbital यो कुरा याद राख्नुस् ऑक्सीजन को केसमा थर्ड ऑर्बिट छ when n equal to 2 then n equal to 3 then l equal to 2 azimuthal quantum number l equal to 2 भयो भने भ्यालु भयो 0 1 2 सो यहाँ s p छ यो spd सो थर्ड ऑर्बिट को कुरा गर्यो भने त्यहाँ d orbital पनि हुन्छ तर सेकेन्ड ऑर्बिट को कुरा गर्यो भने त्यहाँ d orbital हुँदैन नो d orbital सल्फर को d orbital अब के हुन्छ अब सल्फरमा के हुन्छ भने यो यसको त काम छैन किनकि इनर इलेक्ट्रोन त रिएक्सनमा पार्टिसिपेट गर्दैन लुज गेन हुँदैन सो अब सल्फर को केसमा के आयो भने तपाईको 3s2 3s र 3p 3p मा कति इलेक्ट्रोन छ 1 2 3 and 4 र 3d के छ खाली छ 3d मा इलेक्ट्रोन छैन थर्ड ऑर्बिट भयो भने d orbital हुनु पर्छ 3d के छ खाली छ तर ऑक्सीजन को केसमा आउनुस् अब 2s मा कति इलेक्ट्रोन 2 इलेक्ट्रोन 2p मा कति इलेक्ट्रोन 1 2 3 4 इलेक्ट्रोन सो अब यो ऑक्सीजन मा 2 अनपेयर्ड इलेक्ट्रोन मात्रै छ त्यसो भए ऑक्सीजन ले कतिवटा बन्ड बनाउँछ ऑक्सीजन can form only 2 bond सो ऑक्सीजन ले दुईटा बन्ड बनायो फ्लोरिन सँग f अब कुन सबभन्दा बढी इलेक्ट्रोन त्यसो भए फ्लोरिन मा जहिले नि कुन चार्ज हुन्छ -1 तर ऑक्सीजन फ्लोरिन सँग भयो भने के नि फ्लोरिन मा -1 ऑक्सीजन मा +1 अब यहाँ हेर्नुस् त दुई फ्लोरिन को -1 यो फ्लोरिन को पनि -1 यो ऑक्सीजन को कति नि यो बन्ड बन्छ कि बन्दैन ऑक्सीजन को तीनटा फ्लोरिन सँग बन्छ कि बन्दैन चार्ज हुन सक्छ र हुँदैन ऑक्सीजन मा पोजिटिभ चार्ज मात्रै के सँग आउँछ फ्लोरिन सँग है ऑक्सीजन फ्लोरिन सँग आउँछ अब ऑक्सीजन मा फ्लोरिन सँग किनकि only 2 unpaired electron अब यहाँ सल्फर को केसमा के हुन्छ यो ग्राउन्ड स्टेट को कन्फिगरेसन हो एक्साइटेड स्टेट में सो एक्साइटेड स्टेट में यो जुन 3 हुन्छ नि यो 3D मा मुभ गर्दिन्छ सो यहाँ 1 इलेक्ट्रोन यहाँ पनि 1 इलेक्ट्रोन 1 इलेक्ट्रोन 1 इलेक्ट्रोन र यो इलेक्ट्रोन यहाँ गएर बस्दियो d orbital मा किनकि यहाँ d orbital छैन सो d orbital में यहाँ बस्दियो भने कतिवटा अनपेयर्ड इलेक्ट्रोन भयो 6 +6 so what is the main reason behind only +2 for main reason के भयो it can form one why sulfur +6 sulfur can form 6 bond with fluorine अब ऑक्सीजन जो सेकेन्ड मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेंट छ यो अरु कुनै पनि एलिमेंट सँग ऑक्सीजन को चार्ज के हुन्छ जहिले पोजिटिभ सरी नेगेटिभ किनकि ऑक्सीजन बढी भयो नि मोर इलेक्ट्रोनेगेटिभ ऑक्सीजन छ यो अरु सबैमा भन्दा सो ऑक्सीजन जहिले के हुन्छ नेगेटिभ भन्नाले
ऑक्सीजन को एउटा ClO3 माइनस चार्ज दियो. व्हाट इज द क्लोरीन. तो ClO3 माइनस दिएको छ भने क्लोरीन को भयो X नेगेटिभ. X प्लस -2 into 3 equal to कति रे -5 equal to -6 equal to -1. So X equal to कति +5. क्लोरीन ऑक्सीजन सँग किन ऑक्सीजन इज मोर इलेक्ट्रोनेगेटिभ देन क्लोरीन. सो ऑक्सीजन को क्लोरीन को ऑक्सीजन सँग क्लोरीन छ भने क्लोरीन मा कुन ऑक्सीजन सँग छ भने ऑक्सीजन मा कुन चार्ज पोजिटिभ. क्लोरीन जुनसुकै क्लोरीन मा नेगेटिभ. So is any compound in which fluorine is in positive oxidation state? No. तपाई के म भन्न खोजेको थिए भन्ने ऑक्सीजन को मात्रै कति हुन्छ +2. तपाईलाई सोध्दै छ भन्ने -2 to +6. यो कुरा एउटा याद राख्नु होला. यसपछि हामी नेक्स्ट मा मुभ गर्यो. नेक्स्ट मा ऑक्सीजन को अरु थुप्रै केसहरु छन् जुन भन्नु पर्ने हो. सो व्हाई सल्फर +6 due to vacant d orbital. Why oxygen not +6 d orbital. Why only +2 absence of vacant d orbital. So oxygen को अब oxygen को हेर्नुस् त नेगेटिभ कुन कुनमा हुन्छ. सो oxygen को -2 क्याल्सियम अक्साइड होस् अथवा म्याग्नेशियम अक्साइड होस् अथवा सोडियम अक्साइड होस्. किनकि कार्बन भन्दा ऑक्सीजन बढी इलेक्ट्रोनेगेटिभ भयो. इलेक्ट्रोनेगेटिभ छ भने नेगेटिभ. यो भयो H2SO4 हरु होस् सबै. यहाँ हेर्नुस् त हाइड्रोजन भन्दा सल्फर भन्दा ऑक्सीजन बढी को नेगेटिभ. तर +2 कुनमा +2 only with. So what is the compound OF2. सोधेको क्वेशन हो what is the oxidation number of oxygen in OF2. So it is note it guys. यो भयो ऑक्सीजन को. अब दिइरहेछ अरु पनि दिइरहेछ. सो ऑक्सीजन को केसमा पाँचवटा केस दिएको छ. कुन कुन नर्मल ऑक्साइड छ भने ऑक्सीजन को कति ऑक्सीजन इक्वल टु -2 पेरोक्साइड छ भने अब नर्मल ऑक्साइडहरु कुन कुन यहाँ लेखेको छु नि क्याल्सियम ऑक्साइड म्याग्नेशियम ऑक्साइड सोडियम नर्मल ऑक्साइड. पेरोक्साइड मा कुन कुन एग्जाम्पल मा छ H2O2 Na2O2 BaO2 etc. यो सबै पेरोक्साइड. सो यो एउटा एक्जाम्पल लिए HOOH. यो यसमा हाइड्रोजन को +1 किनकि ऑक्सीजन सँग छ. सो ऑक्सीजन कति -1. फेरि यो हाइड्रोजन -1 सँग भएको हुनाले चार्ज आउँदैन. सो व्हेन सेम एलिमेंट बॉन्ड इज बिट्विन टू सेम एलिमेंट. सो यहाँ ऑक्सीजन को कति भयो -1. एउटा एक्जाम्पल लिए BaO यो बेरियम पेरोक्साइड. सो यसमा भन्नुस् त बेरियम को यो ऑक्सीजन सँग भएको हुनाले ऑक्सीजनमा -1 बेरियममा +1. फेरि यो ऑक्सीजन को -1 बेरियममा +1 किनकि यो ऑक्सीजन को एउटा बॉन्ड बेरियम सँग छ. तर ऑक्सीजन को बॉन्ड हैन. सो यहाँ एउटा ऑक्सीजन को कति -1. नै रिलेट गरेर एउटा क्वेशन सोध्छ. which of the following is peroxide. कुन चाहिँ पेरोक्साइड छ. फर्स्ट ऑप्शन ए मा दियो HO
FOOF, C मा दियो NaOONa, र D मा दियो FOOK. So भन्नुस् त, which of the following is peroxide? The option is exactly, very good, C. So option is C. किनकि फ्लोरिन मा कति आउँछ यहाँ -1, ऑक्सीजन मा कति +1. So 2 ऑक्सीजन पेरोक्साइड को लागि 2 - 2 हुन्छ. पेरोक्साइड मा यहाँ हेर्नुस् न, सबै O2 छ नि, O2 कति हुनु पर्यो? O2 इक्वल टु हुन्छ -2. So for 1 ऑक्सीजन कति हुन्छ? -1. यहाँ हेर्नुस् त, यहाँ हाइड्रोजन को +1 छ, सो ऑक्सीजन को कति? -1. 2 ऑक्सीजन -1 मा छ र? छैन. So it is not peroxide. यहाँ फ्लोरिन को -1, यहाँ फ्लोरिन +1 पनि पेरोक्साइड हुन्छ र? हुँदैन. +1 ऑक्सीजन -1 -1 यहाँ +1 पोटेशियम छ. So यहाँ -1 छ र? छैन. So it is also not peroxide. सोधेको क्वेशन भन्नाले यो हेर्नु होला. यो भयो ऑक्सीजन को केसमा जे जति छ पेरोक्साइड सम्म भयो. पेरोक्साइड पछि ऑक्सीजन को केसमा नेक्स्ट जुन दिएको छ त्यो हेरिहालौं. सो ऑक्सीजन को नर्मल भयो, पेरोक्साइड भयो. अब सुपर ऑक्साइड. सो इन सुपर ऑक्साइड ऑक्सीजन को कति? सो सुपर, yes, it's 930. So in super oxide, last one. In super oxide ऑक्सीजन को ऑक्सीडेशन नंबर कति? एग्जांपल KO2, NaO2, etc. यो सुपर ऑक्साइड भयो. र फ्री स्टेट में ऑक्सीजन को जहिले नि कति हुन्छ? 0. र सब ऑक्साइड तपाईहरुले सोधिराख्नु भएको थियो. सो सब ऑक्साइड भनेको के हो नि? There is bond between element and element rather than ऑक्सीजन को डायरेक्ट हुनु पर्छ एलिमेंट सँग. यहाँ हेर्नुस् त, एलिमेंट कार्बन सँग. सो यो ऑक्सीजन को यहाँ सब ऑक्साइड मा -2. अब यसमा लिनु पर्यो भने यहाँ हेर्नुस् त, यो कार्बन मा 0 चार्ज हुन्छ. किन 0 चार्ज हुन्छ? किनकि यो दुईतिरै कार्बन सँग बन्डेड छ. सेम एलिमेंट सँग बन्डेड छ भने त्यहाँ चार्ज आउँदैन. यहाँ कति भयो? -2. यहाँ ऑक्सीजन को कति? -2. यो कार्बन को +2, यो कार्बन को +2, तर यो कार्बन को 0. उसको टोटल 0 भयो कि भएन? भयो. अब ऑक्सीजन को लिनु पर्यो हामी अथवा कार्बन को लिनु पर्यो. ऑक्सीजन को कुरा गर्दै छौ अक्साइडमा. ऑक्सीजन को कुरा गर्दै छौ. सो ऑक्सीजन को सब ऑक्साइडमा कति? -2 नै छ. सब ऑक्साइड कसलाई भन्ने हो? एलिमेंट र एलिमेंट को बन्ड रादर देन एलिमेंट एन्ड ऑक्सीजन. यहाँ कार्बन ऑक्सीजन त छ, तर योसँग ऑक्सीजन छैन नि. सो यसलाई हामी ऑक्साइड भन्न मिल्दैन. एलिमेंट र ऑक्सीजन को बन्डलाई ऑक्साइड भन्छौं हामी. सो यो भयो सब ऑक्साइड को. थोरै भन्दिए किनकि अघि क्वेशन हेरिरहेको थिए. सो केटाहरु अगाडि नै क्वेशन सोध्ने गर्छन्. पहिला लेट मी फिनिश, देन व्हाटएभर क्वेशन यु हैव. थ्यांक यू टु यु ऑल. हैव अ गुड डे. एन्ड रेस्ट ऑक्सिडेशन नम्बर मा अझै थुप्रै छ. हेलोजनहरुको छ, लिगेन्ड. Today from my side, thank you to you all. Have a good day. यहाँसम्म याद राख्नु होला. सो ऑक्सिडेशन नम्बर मा कहाँसम्म हामी